Namaskar Sampurnama, and today we will discuss about the chemistry of carbohydrates. Let us start the chemistry of carbohydrates. Definition: carbohydrates are defined as the polyhydroxy, aldehyde or ketone or their derivatives or the compound which yields on hydrolysis. Carbohydrates भनेको पोलिहाइड्रोक्सी अल्डेहाइड और किटोन र तिनका के त डेरिभेटिभहरू और जुन कम्पाउन्ड निस्किन्छ तिनीहरूको हाइड्रोलाइसिस पछि द्याट इज कल्ड द कार्बोहाइड्रेट्स. Function of carbohydrates. First of all, discuss about the function. Carbohydrate is chief source of energy in the body. Brain cell and RBC are wholly depend upon the carbohydrates, and energy source is 4 kilocalorie. Sample is glucose. हाम्रो बडीको मेन सोर्स भनेको के हो? बडी मेन सोर्स अफ एनर्जी भनेको के हो? कार्बोहाइड्रेट्स हो. ब्रेन सेल र आरबिसीहरू त्यसमाथि नै डिपेन्ड हुन्छन्. फुल्ली केमा डिपेन्ड हुन्छन् त? कार्बोहाइड्रेट. एक्जाम्पलको लागि ग्लुकोज. स्टोरेज फर्म अफ एनर्जी इन एन एनिमल आइदर स्टार्च हुन सक्छ, आइदर स्टार्च एन्ड ग्लाइकोजेन्स. एक्सेस कार्बोहाइड्रेट्स कन्भर्टेड इन्टु फ्याट. कार्बोहाइड्रेट्स यदि हाम्रो बडीमा धेरै भयो भने के हुन्छ त? फ्याटमा कन्भर्ट हुन्छन् र त्यो फ्याटलाई केमा स्टोर गरेर राख्छन् त? एडिपोज टिस्यू. एक्सेस कार्बोहाइड्रेट कन्भर्टेड इन्टु फ्याट एन्ड स्टोर्ड इन एडिपोज टिस्यू. कम्पोनेन्ट अफ सेल मेम्ब्रेन. सेल मेम्ब्रेनको कम्पोनेन्टको रूपमा पनि काम गर्छन्. इक्जाम्पलको लागि ग्लाइकोलिपिड्स र ग्लाइकोप्रोटिन्सहरू. सर्भ एज स्ट्रक्चरल कम्पोनेन्ट अफ GAGs एज ग्राउन्ड सब्सटान्स इन हायर अर्गनिजम. ग्राउन्ड सब्सटान्सको रूपमा पनि हायर अर्गनिजमहरूमा इपिथेलियल टिस्युहरूमा जुन ग्राउन्ड सब्सटान्स हुन्छन् त्यसको पनि काम कसले गर्छ? कार्बोहाइड्रेट्सले गर्छन्. GAGs इज ग्लाइकेज एमिनो ग्लुकोज. ग्लाइकेज एमिनो ग्लुकोज हो. नन डाइजेस्टेड कार्बोहाइड्रेट्स लाइक सेलुलोज सर्भ एज. नन डाइजेस्टेड जुन हाम्रो बडीमा डाइजेस्ट हुँदैनन् कार्बोहाइड्रेट्स सेलुलोजहरू, त्यो भनेको डाइट्री फाइबरको काम गर्छन्, फाइबर बनाउने काम गर्छन्. यसले के गर्छ त? बल्की स्टुल बनाएर कन्स्टिपेसन हुनबाट बचाउँछ. नन डाइजेस्टेबल कार्बोहाइड्रेट्स लाइक सेलुलोज सर्भ एज डाइट्री फाइबर द्याट इट फर्म द बल्की स्टुल एन्ड प्रिभेन्ट कन्स्टिपेसन भनेको कब्जियत हुनबाट बचाउँछन्. एन्ड एनदर वान क्लासिफिकेसन अफ कार्बोहाइड्रेट्स. कार्बोहाइड्रेट्स भनेको एउटा हुन्छ मोनोसेक्राइड्स, ग्लुकोज, फ्रुक्टोज. मोनोसेक्राइड्स मिन्स सिंगल युनिटले बनेको छ भने मोनोसेक्राइड भयो. ग्लुकोज, फ्रुक्टोज, ग्यालेक्टोज. डाइसेक्राइड भनेको दुईवटा मोनोसेक्राइड युनिटले बनेको छ भने डाइसेक्राइड. इक्जाम्पल इज सुक्रोज एन्ड ल्याक्टोज. एन्ड ओलिगोसेक्राइड्स भनेको 2 देखि 9 वटा मोनोसेक्राइड्स युनिट हेल्ड टुगेदर बाई ग्लाइकोसिटिक बन्ड. त्यसलाई के भन्छौँ? ओलिगोसेक्राइड. एन्ड 9 to 10 और 10 भन्दा बेसी मोनोसेक्राइड्स युनिटहरू जोइन्ट भएर मोनोसेक्राइड युनिट ग्लाइकोसिटिक बन्डले बनेको छ भने द्याट इज कल्ड पोलिसेक्राइड. एन्ड पोलिसेक्राइड्स इज अगेन डिभाइडेड इन्टु होमोपोलिसेक्राइड्स एन्ड हेट्रोपोलिगोसेक्राइड. होमोपोलिसेक्राइड्सको एक्जाम्पल इज स्टार्च एन्ड ग्लाइकोजेन. होमो भनेको एउटै, जस्तै कि ग्लुकोजले मिलेर ग्लाइकोसिटिक बन्डले हेल्ड गरेर बनेको छ भने होमोपोलिसेक्राइड्स. एन्ड हेट्रोपोलिसेक्राइड्स भनेको फङ्सनल ग्रुपहरू डिफ्रेन्ट जोइन्ट भएको छन् बाई ग्लाइकोसिटिक बन्ड. एक्जाम्पल इम्युनो सुगर, युरिनिक एसिड, इम्युनो सुगर, युरिनिक एसिड, इम्युनो सुगर. यस्तो प्रकारकोलाई के भन्छौँ? हेट्रोपोलिगोसेक्राइड्स. अब सोर्स अफ मोनोसेक्राइड इज ग्लुकोज, फ्रुक्टोज केमा पाइन्छ? फ्रुट्समा पाइने. डाइसेक्राइड्सको एक्जाम्पल इज सुक्रोज, टेबल सुगर. ल्याक्टोज केमा पाइन्छ? मिल्क. एन्ड सुक्रोज केमा पाइन्छ? टेबल सुगर एन्ड केन सुगर. ओलिगोसेक्राइड्सको एक्जाम्पल स्टार्च जुन पटेटोमा पाइन्छ. ल अब डिस्कस अबाउट द मोनोसेक्राइड्स. मोनोसेक्राइड्स भनेको मोलिकुल ह्याभिङ एउटा मात्रै सुगर ग्रुप छ द्याट क्यान नट हाइड्रोलाइज्ड फर्दर इन्टु स्मलर युनिटमा हाइड्रोलाइज्ड भएन भने द्याट कम्पाउन्ड इज कल्ड मोनोसेक्राइड्स. एक्जाम्पल इज ग्लुकोज. मोनोसेक्राइड्स भनेको के? monosaccharides having only one sugar group and cannot be hydrolyzed further into a smaller unit called as monosaccharide. Example is glucose.
मोनोसेक्राइड्स अल्सो रिफर एज सिम्पल सुगर। एउटै सुगर ग्रुपले बनेको हुनाले यसलाई सिम्पल सुगर पनि भनिन्छ भनेर बुझ्ने। सब डिभाइडेड एज फ्लोइङ डिपेन्डिङ अपन कार्बन एटमको आधारमा एन्ड डिपेन्डिङ अपन द फङ्सनल ग्रुप प्रेजेन्ट। डिपेन्डिङ अपन कार्बन एटमको आधारमा ट्रायोज टेट्रोज पेन्टोज एन्ड हेक्सोज। ट्रायोजको इक्जाम्पल इज ग्लाइसरल्डिहाइड, टेट्रोजको इक्जाम्पल इज इरेथ्रोज, पेन्टोजको इक्जाम्पल राइबोज जाइलोज, हेक्सोजको इक्जाम्पल इज ग्लुकोज। फङ्सनल ग्रुप अल्डोज। यदि फङ्सनल ग्रुप अल्डेहाइड छ भने द्याट इज अल्डोज। इक्जाम्पलको लागि ग्लुकोज एन्ड ग्ल्याक्टोज। किटोज भनेको फङ्सनल ग्रुप यदि किटोन ग्रुप छ भने फ्रुक्टोज। इक्जाम्पल फ्रुक्टोजलाई कुटोज भनिन्छ। अनदर वान इज इम्पोर्टेन्ट मोनोसेक्राइड्स। मोनोसेक्राइड त्यसको इम्पोर्टेन्ट हेरौँ। नम्बर 1 राइबोज। पेन्टोज सुगर बेस भनेको कम्पोनेन्ट अफ आरएनए एन्ड न्युक्लियोटाइड्स। राइबोज आर द कम्पोनेन्ट अफ आरएनए र न्युक्लियोटाइड्सहरूको मेन स्ट्रक्चरल कम्पोनेन्टको काम गर्छ, स्ट्रक्चरल कम्पोनेन्ट। अनि ग्लुकोज हेक्सोज सुगरले भनेको हुन्छ प्रिन्सिपल अफ सुगर अफ द बडी। फ्रुक्टोज भनेको सुगर अफ सिमेन। ग्लुकोज इज द प्रिन्सिपल सुगर अफ बडी एन्ड फ्रुक्टोज इज द सुगर अफ सिमेन कन्भर्टेड इन्टु ग्लुकोज। लिभरमा ग्लुकोजमा कन्भर्ट हुन्छ फ्रुक्टोज एन्ड त्यसपछि के हुन्छ मेटाबोलाइज्ड। ग्यालेक्टोज इज साइन्थेसाइज्ड इन मेमोरी ग्ल्यान्ड फर के को लागि त ल्याक्टोज फर्मेसन र यो चाहिँ फेरि ग्यालेक्टोज पनि ग्लुकोजमा कन्भर्ट हुन्छ र त्यसपछि हाम्रो बडीमा मेटाबोलिजम हुन्छ। डाइसेक्राइड कन्सिस्ट अफ 2 मोनोसेक्राइड युनिट जोइन्ड बाई ग्लाइसिटिक बन्ड। डाइसेक्राइड्स भनेको दुईटा मोनोसेक्राइड युनिट ग्लाइकोसिटिक बन्डले हेल गरिएको छ भने द्याट इज कल्ड डाइसेक्राइड। फिजियोलोजिकली डाइसेक्राइड्स आर माल्टोज। माल्टोज भनेको ग्लुकोज प्लस ग्लुकोज मिलेर बनेको हुन्छ। सुक्रोज भनेको ग्लुकोज प्लस फ्रुक्टोजले बनेको हुन्छ भने ल्याक्टोज भनेको ग्लुकोज प्लस ग्यालेक्टोजले मिलेर बने हुन्छ। अब सुक्रोज इज अल्सो स्विटिङ एजेन्ट। स्विटेनिङ एजेन्ट थाहा नै छन्। यसले के कन्टेन गरेको हुन्छ ग्लुकोज एन्ड फ्रुक्टोज। सुक्रोज इज नन रिड्युसिङ सुगर। के हो त यो नन रिड्युसिङ सुगर दिन्छ हो र यसले के दिन्छ ओजाजोन फर्म गर्दैन बट प्रोडक्ट ह्याभिङ रिड्युसिङ एक्सन। प्रोडक्ट के हो त रिड्युसिङ एक्सन। अब सुक्रोज भनेको इन्भर्टेज 65 डिग्री भयो। ग्लुकोज प्लस फ्रुक्टोज प्लस 55 पोइन्ट एन्ड नेगेटिभ -92 डिग्री छ नि। अब यो 92 52.5 माइनस 92 गरियो भने के हुन्छ प्रोडक्ट मतलब हाम्रो भ्यालु जुन आउँछ नेगेटिभ आउँछ नि। आफ्टर हाइड्रोलाइसिस प्रोडक्ट विल चेन्ज रोटेसन फ्रम डेक्स्ट्रो टु लेभो। मतलब यसलाई हामी के भन्छौँ इन्भर्स। के भयो त इन्भर्स भयो, नेगेटिभ भ्यालु नयाँ आयो एन्ड सुक्रोजलाई त्यसैले हामीले के भन्छौँ त इन्भर्ट सुगर भन्छौँ। बुझ्नुभयो होला। अब एनदर मुभ टु द ल्याक्टोज ग्लुकोज एन्ड ग्ल्याक्टोज अपन हाइड्रोलाइसिस। यसलाई हामी हाइड्रोलाइसिस गर्छ भने के दिन्छ ग्लुकोज प्लस ग्यालेक्टोजमा कुन ग्रुप कन्टेन गरेको हुन्छ ग्लाइसिटिक बन्ड बीटा 1,4 लिङ्केज। स्ट्रक्चर हेर्दाखेरि हेर्नुहोस् यता 1 छन् 4 छन्। बीटा पोजिसनमा के छ 1 र 4। यस्तो प्रकारको लिङ्केजलाई हामी के भन्छौँ बीटा 1,4 लिङ्केज। ल्याक्टोज भनेको ग्लुकोज प्लस ग्यालेक्टोज। ल नाउ माल्टोज भनेको 2 ग्लुकोज युनिट रेसिड्यु बाई अल्फा 1,4 लिङ्केज। दुईटा ग्लुकोज रेसिड्यु यदि अल्फा 1 र 4 पोजिसनमा जोइन्ट छ भने द्याट इज कल्ड माल्टोज इज रिड्युसिङ डाइसेक्राइड एन्ड फर्म ओजाजोन। पेटल सनफ्लावरहरूमा स्टार सेपेड हुन्छन् यो ओजाजोन फर्म। ओजाजोन पेटल अर सनफ्लावर स्टार सेप ओजाजोन फर्म गर्छन्। यो ओजाजोन हेर्न सक्नुहुन्छ यहाँ स्ट्रक्चरमा देखाइदिएछन्। अकर्स इन माल्ट प्रोडक्ट। माल्टोज भनेको ग्लुकोज प्लस ग्यालेक्टोज इन द प्रेजेन्स अफ इन्जाइम इज कल्ड maltase. Let us discuss about the importance of disaccharides. Name and importance. Sucrose commonly used as table sugar को लागि यूज गर्छौं and lactose is exclusive sugar for breastfeeding. In fact मतलब बाच्चाहरुको के त ब्रेस्टमा पनि ल्याक्टोज पाइन्छ। ब्रेस्ट सुगरमा के पाइन्छ ल्याक्टोज। माल्टोज इज
to lactose intolerance. Maltose is important intermediate in starch digestion. Starch digestion को important intermediate के हो भनेर सोध्छन् maltose. And another one is polysaccharides. Polysaccharides are known as glycan, contain more than 10 monosaccharides units joined by glycidic bond. They may be classified as homopolysaccharides, means contain only one types of monosaccharide unit. Example is starch, glycogen, inulin and cellulose. Heteropolysaccharides means composed of different types of monosaccharide units or their derivative. Example is GAGs, glycoaminoglycans. GAGs को full forms is glycoaminoglycans. Now homopolysaccharides में हामी के पढ्छौं? Starch is the homopolymer of glucose. It is the storage form of carbohydrate in plant. Plant को storage form of carbohydrate is starch. Two chief constituent of starch are amylase and amylopectin. दुईटा मेन सोर्स भनेको स्टार्च को amylase र amylopectin. Amylase made up of alpha 1,4 linkage ले बनेको हुन्छ भने amylopectin is made up of glucose with alpha 1,6 linkage but highly branched. amylopectin के हुन्छ? highly branched हुन्छ भने amylase भनेको 1,4 ले हुने हुन्छन् तर amylopectin 1,6 alpha 1,6 but highly branched. Starch is non-reducing sugar form ब्लू कलर दिन्छन् आयोडिन टेस्टसँग. स्टार्च भनेको नन रिड्युसिङ सुगर बेन्टिक टेस्ट पोजिटिभ दिन्छ र यसलाई हामी अब नन रिड्युसिङ सुगर त्यसैले भन्छौँ. अनि यसले ब्लू कलर फर्म गर्छन् यदि आयोडिन टेस्ट गरियो भने. स्टार्च इन द प्रेजेन्स अफ अल्फा एमाइलेज को प्रेजेन्समा के दिन्छ? डेक्स्ट्रिन प्लस माल्टोज. डिग्रेडेटिभ प्रोडक्ट अफ डेक्स्ट्रिन भनेको के हो त? एउटा डिग्रेडेटिभ प्रोडक्ट अफ स्टार्च. हाइड्रोलाइसिस गरिसकेपछि जुन प्रोडक्ट आउँछ नि एउटा डिग्रेडेटिभ प्रोडक्ट त्यसलाई हामी डेक्स्ट्रिन भन्छौँ. ग्लाइकोजेन स्टोरेज फर्म अफ कार्बोहाइड्रेट्स इन एनिमल इज ग्लाइकोजेन. लिभर र मसल्सहरुमा हुन्छ रिफर्ड एज. त्यसैले यसलाई एनिमल्समा पाइने भएको हुनाले एनिमल्स स्टार्च पनि भनिन्छ. ब्रान्च पोलिसैक्राइड्स अफ ग्लुकोज कन्टेन अल्फा 1,4 एन्ड अल्फा 1,6 लिंकेज कन्टेन गरेको हुन्छ. इन muscles it serve as energy reservoir for muscle contraction, whereas liver glycogen contribute glycogen to maintain blood glucose level. muscles मा एनर्जी रिजर्भिएबल काम पनि गर्छ मसल कन्ट्र्याक्सन को बेला. लिभर एन्ड whereas के त लिभर मा ग्लाइकोजेन कन्ट्रिब्युट्स ग्लुकोज टु मेन्टेन ब्लड सुगर लेभल मेन्टेन गर्ने काम पनि केले गर्छ त? ग्लाइकोजेनले गर्छ. एन्ड सेलुलोज इज द चीफ कन्स्टिट्युएन्ट फ्रेमवर्क अफ प्लान्ट हो. प्लान्टको मेन सोर्स अफ एनर्जी भनेको सेलुलोज हो हैन. एन्ड इट इज इन्सोल्युबल अनब्रान्च्ड पोलिमर अफ ग्लुकोज विथ बीटा 1,4 लिंकेज. एमायोलेजले जुन छ नि एमायोलेज क्यान ब्रेक अल्फा 1,4 लिंकेज प्रेजेन्ट इन स्टार्च. स्टार्चमा भएको 1,4 लिंकेजलाई ब्रेक गर्न सक्छन् बट क्यान नट ब्रेक द बीटा 1,4 लिंकेज अफ सेलुलोज. सेलुलोजमा भएको बीटा 1,4 लिंकेजलाई ब्रेक गर्न सक्दैनन्. सो इट इज नन डाइजेस्टेबल पोलिसैक्राइड्स इन human beings. Question is that why cellulose is not digested in human भनेर सोध्यो भने amylase can break alpha 1,4 linkage in present in starch but can't break beta 1,4 linkage of cellulose. So it is a non digestible polysaccharides in human beings. अल्फा 1,4 जुन स्टार्चमा भएको हुन्छ त्यसलाई ब्रेक डाउन गर्न सक्छ तर बीटा 1,4 लिंकेज सेलुलोजमा भएकोलाई ब्रेक गर्न नसक्ने हुनाले यो चाहिँ एउटा नन डाइजेस्टेबल पोलिसैक्राइड्स हुन् ह्युमन बिङ्सको लागि. कन्ट्रिब्युट्स बल्क टु स्टुल.
हैन। बल्की स्टुल र कन्स्टिपेसन कब्जियत हुनबाट बचाउने काम पनि सेलुलोजले गर्छन्। डाइट्री फाइबरहरू बनाउँछन्, त्यस फाइबर खायो भने हाम्रो के हुन्छ, स्टुल बल्की स्टुल हुन्छन् र जसले कब्जियत हुन दिँदैनन्। अब डेक्स्ट्रिन ब्रान्च समूह पोलिमर अफ ग्लुकोज प्रोड्युस्ड बाई माइक्रो अर्गनिजमहरूबाट प्रोड्युस गरिन्छ यो डेक्स्ट्रेन भनेको। डेक्स्ट्रेन इज युज्ड फर इन्ट्राभेनस इन्फ्युजनको बेला एज प्लाज्मा एक्सट्रान्ड फर ट्रिटमेन्ट अफ हाइपोभोल्यामिक सक्स and dextrins are different from dextrin. Inulin is polysaccharide made up of fructose unitले बनेको हुन्छ। Clinically used GFR glomerular filtration rate by calculating the clearance value लाई क्याल्कुलेट गरेर यो गर्न सकिन्छ। अब हेरौँ हेट्रोपोलिगोसेक्राइडमा छन् म्युकोपोलिसेक्राइड्स एन्ड glycoaminoglycans composed of different types of sugar or their derivatives. Features GAGs glycoaminoglycans. Flowing component, one component is which always an amino sugar glucoamine or galactoamine, and other component is uronic acid or iodoric acid. All GAGs glycoaminoglycans contain sulfate group except सबै GAGs मा के हुन्छन्, सल्फेट ग्रुप हुन्छ, एक्सेप्ट के त हाइलुरोनिक एसिड। दिस GAGs अट्याचेस टु एक्स्ट्रा सेलुलर प्रोटिन, त्यसलाई कोर प्रोटिन भनिन्छन् र यसले के बनाउँछन्, प्रोटियोग्लाइकेन्स। ल आजलाई यति नै, अर्को दिन अवश्य पनि भेट्नेछौँ। प्लिज लाइक शेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। हस्, धन्यवाद। आजलाई यति नै, धन्यवाद सम्पूर्णमा।